स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। आजदेखि हामी बीबीए सेकेन्ड इयरको फाइनान्स सब्जेक्ट पढ्छौं हैन। र आजको लागि चाहिँ हामी टाइम भ्यालु अफ मनी च्याप्टर 3 चाहिँ सुरु गर्छौं। र एक्जाममा चाहिँ बीबीए सेकेन्ड इयरको एक्जाममा चाहिँ खास गरी यहाँबाट चाहिँ 10 देखि 12 मार्क्सको एक्जाममा चाहिँ क्वेशन सोध्ने गर्छ। त्यही भएर यो एकदमै इम्पोर्टेन्ट च्याप्टर हो है। सो आज हामी पढ्छौं टाइम भ्यालु अफ मनी। सो टाइम भ्यालु अफ मनी भनेको के हो त? इट मिन्स दैट what the rupee received today is different from the what the rupee to be received टुमोरो इन फ्युचर। हामीसँग आज भएको पैसाको भ्यालु 1 रुपैयाँ छ र त्यही पैसाको भ्यालु 1 वर्षपछि सेम नहुन सक्छ हैन। भनेको मतलब आज भएको पैसाको भ्यालु चाहिँ 1 वर्षपछि सेम हुँदैन है। मतलब चेन्ज हुन्छ। यसको मनी वर्थ चाहिँ के हुन्छ? चेन्ज हुन्छ समय अनुसारले है। त्यसलाई भन्छौं हामी टाइम भ्यालु अफ मनी। सपोज हामीले चाहिँ लोन लियो 1 लाख हैन ब्याङ्कबाट अहिले, र 2 वर्षपछि हामीले त्यो के गर्नुपर्ने हुन्छ? लोनलाई रिपेमेन्ट गर्नुपर्ने हुन्छ। 2 वर्षपछि हैन रिपेमेन्ट गर्दा चाहिँ तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ? ब्याङ्कले चाहिँ 1,10,000 रुपैयाँ तिर्नुपर्ने हुन्छ हैन। लिँदाखेरि तपाईले 1 लाख लोन लिनुभयो, दिँदाखेरि तपाईले चाहिँ 1,10,000 रुपैयाँ दिनुभयो भने एक्सेस अमाउन्ट अफ मनी कति भयो अरे? 10,000 भयो है। यो एक्सेस अमाउन्ट अफ मनीलाई हामी के भन्छौं? इन्ट्रेस्ट भन्ने गरेका छौं है। सो हामी आज एउटा लाइन के लेख्न सक्छौं भने बैंक charges interest for use of their money हैन because of ब्याङ्कले चाहिँ पैसा लेन्ड गरेको बापत चाहिँ बरोवरबाट चाहिँ इन्ट्रेस्ट चाहिँ आफ्नो प्रिन्सिपल अमाउन्टमा चाहिँ चार्ज गर्ने गर्छ। र त्यो इन्ट्रेस्ट चार्ज गर्नुको रिजन के हो त? टाइम भ्यालु अफ मनी हो, अपर्च्युनिटी कस्ट हो, इन्फ्लेसन रेट हो र रिस्क फ्याक्टर हो। अब यो फ्याक्टरहरुलाई चाहिँ इन समरी फर्म चाहिँ हामी अहिले डिस्कस गर्छौं हैन। पहिलो फ्याक्टर रहेको छ टाइम भ्यालु अफ मनी। यसले चाहिँ कसरी ब्याङ्क चार्जलाई चाहिँ इफेक्ट पार्छ है। हामीले थाहा छ कि आज पाउने पैसाको भ्यालु चाहिँ फ्युचरमा पाउने पैसाको भ्यालु भन्दा चाहिँ के हुन्छ त? बढी हुन्छ। यसको मतलब सपोज ब्याङ्कले यदि बरोवरलाई चाहिँ लोन दिइराको छ भने हैन, उसले ब्याङ्कले चाहन्छ कि यदि 2 वर्षपछि मेरो पैसा रिपेमेन्ट हुन्छ भने मलाई चाहिँ टाइम अनुसारको त्यो पैसाको चाहिँ भ्यालु पाओस् भनेर हैन। अनि त्यही भ्यालु चाहिँ पाउनको लागि चाहिँ ब्याङ्कहरुले चाहिँ इन्ट्रेस्ट चार्ज गर्ने गर्छ। अर्को हुन्छ हाम्रो अपर्च्युनिटी कस्ट हैन। यो अपर्च्युनिटी कस्ट भनेको के हो भने हैन, ब्याङ्कले चाहिँ तपाईलाई लोन दिन्छ, तर ब्याङ्कसँग त एउटा अप्सन थियो नि त, तपाईले त्यो लोन नदिएर अरु कम्पनीहरुमा चाहिँ इन्भेस्ट गर्न सक्थ्यो पैसा, त्यहाँबाट उसले पक्कै पनि बढी पैसा पाउँथ्यो हैन। तर त्यहाँ इन्भेस्ट नगरेर चाहिँ ब्याङ्कले चाहिँ तपाईले चाहिँ के गर्छ रे? मनी चाहिँ लेन्ड गर्छ। र त्यो लेन्ड गरे बापत ब्याङ्कले चाहन्छ कि जुन मेरो अपर्च्युनिटी लस भयो हैन, त्यो अनुसारको प्रॉफिट चाहिँ मलाई चाहिँ त्यहाँबाट यहाँबाट चाहिँ पाओस्। त्यही भएर उसले पनि सर्टेन पर्सेन्टेज अफ अपर्च्युनिटी रेट पनि त्यसमा जोड्ने काम गर्छ। सो हाम्रो थर्ड पोइन्ट रहेको छ इन्फ्लेसन है। इन्फ्लेसन कसरी ब्याङ्क चार्जेसलाई चाहिँ इफेक्ट गर्छ भने सपोज हैन, अब सपोज एउटा के गरौँ भने ब्याङ्कले चाहिँ पैसा चाहिँ हामीले चाहिँ बरोवरले चाहिँ के गर्यो रे? लेन्ड गर्यो हैन। अब लेन्ड गरिसकेपछि केही वर्षपछि बरोवरले चाहिँ के गर्छ? ब्याङ्कले चाहिँ रिपे गर्छ। र त्यो रिपे गर्दाखेरि हैन ब्याङ्कले चाहिँ सेम भ्यालु अफ मनी चाहिँ नपाउन सक्छ हैन। अब त्यो किन पाउँदैन? किनभने सपोज आज हामीसँग 10 रुपैयाँ छ भने त्यो 10 रुपैयाँले हामी धेरै कुराहरु किन्न सक्छौं, बट 2 वर्षपछि त्यही 10 रुपैयाँबाट चाहिँ आज जति किनेको छौं त्यो भन्दा चाहिँ थोरै किन्न सक्छौं। यसको मतलब के हो भने पर्चेजिङ पावर अफ मनी के भइहाल्यो त? डिक्रिज भइहाल्यो के। सो त्यो पर्चेजिङ पावर डिक्रिज भएको कारणले गर्दा पनि ब्याङ्कहरुले के गर्छ भने इन्फ्लेसन प्रिमियम रेट भनेर चाहिँ इन्ट्रेस्ट चार्ज गर्छ। सो हाम्रो लास्ट पोइन्ट रहेको छ रिस्क फ्याक्टर। रिस्क फ्याक्टरले चाहिँ कसरी ब्याङ्क चार्जेसलाई इफेक्ट पार्छ है। अब बरोवरलाई चाहिँ यदि ब्याङ्कले चाहिँ लोन चाहिँ लेन्ड गरेको छ भने हैन, बरोवरलाई चाहिँ ब्याङ्कले यदि लोन लेन्ड गरेको छ भने हैन, त्यो बेला चाहिँ के हुन्छ कि बरोवरले चाहिँ पेमेन्ट गर्दाखेरि चाहिँ डिफल्ट गर्न सक्छ हैन, अलिकति बढी टाइम लगाउन सक्छ। हो त्यो रिस्कलाई कभर गर्नको लागि चाहिँ ब्याङ्कले चाहिँ के गर्छ भने प्रिमियम इन्ट्रेस्ट चार्ज गर्छ है। र अल टुगेदर चाहिँ इन्ट्रेस्ट कसरी निस्किन्छ भने हैन, अल टुगेदर चाहिँ भन्दाखेरि चाहिँ इन्ट्रेस्ट रेट कसरी निस्किन्छ भने यो चारवटालाई जोडेर निस्किन्छ। टी प्लस ओ प्लस आई प्लस आर। यो चारटै यदि चारलाई हामी जोड्यो भने चाहिँ हैन के आउँछ त? ब्याङ्कले चार्ज गर्ने टोटल इन्ट्रेस्ट रेट आउँछ। सो
ब्याङ्कले चार्ज गर्ने इन्ट्रेस्ट चाहिँ दुईवटा किसिमको हुन्छ है। एउटा चाहिँ सिम्पल इन्ट्रेस्ट, अर्को चाहिँ हाम्रो के हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट है। एउटा हुन्छ सिम्पल इन्ट्रेस्ट, एउटा हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट। बट हामी फाइनेन्सियल म्यानेजमेन्टमा चाहिँ के बुझ्छौँ भने ब्याङ्कले जहिले पनि के गर्छ अरे कम्पाउन्ड इन्ट्रेस्ट तरिकाले चाहिँ आफ्नो इन्ट्रेस्टलाई चार्ज गर्ने गर्छ। सो कम्पाउन्ड इन्ट्रेस्टको मतलब के हो त? यसको मतलब के हो भने चार्जिङ इन्ट्रेस्ट अन इन्ट्रेस्ट है। इन्ट्रेस्टमाथि इन्ट्रेस्ट चार्ज गर्नु भनेको चाहिँ के हो अरे कम्पाउन्ड इन्ट्रेस्ट हो है। सपोज आज हामीले चाहिँ 1 लाख लोन लिएको छौँ है। आज हामीले चाहिँ के लिएको छौँ 1 लाखको लोन लिएको छौँ र त्यसको रेट चाहिँ कति रहेको छ 10% रहेको छ हैन। सो 2 वर्षपछि आफ्टर 2 इयर हैन हामीले पाउने हैन कम्पाउन्ड एमाउन्ट कति होला त? टोटल एमाउन्ट चाहिँ कति होला त हैन। त पक्कै पनि हामी के गर्छौँ पहिला 1 लाखको फर्स्ट इयरको लागि इन्ट्रेस्ट निकाल्छौँ है। 1 लाखको चाहिँ फर्स्ट इयरको लागि के निकाल्छौँ इन्ट्रेस्ट निकाल्छौँ है। इन्ट्रेस्ट निकाल्दाखेरि कति आएर फर्स्ट इयरको 10,000 आयो। मतलब फर्स्ट इयरको एन्ड हैन, फर्स्ट इयरको एन्डमा चाहिँ टोटल कम्पाउन्ड एमाउन्ट कति आयो अरे 1,10,000 आयो। अब चाहिँ के हुन्छ भने फेरि 1 लाख सेकेन्ड इयरको लागि चाहिँ अब यो 1,10,000 मा चाहिँ के लाग्छ त इन्ट्रेस्ट फर्दर इन्ट्रेस्ट लाग्छ कि हैन। अब यो दुईटा जिरो कट्यो दुईटा जिरो कट्यो हैन। त फर्दर इन्ट्रेस्ट कति चार्ज भयो त 11,000 चार्ज भयो हैन। अब फर्स्ट इयरमा चाहिँ हाम्रो 1,10,000 थियो, अहिले चाहिँ कति भयो 11,000 भयो भने टोटल कम्पाउन्ड एमाउन्ट चाहिँ हाम्रो कति भयो त? टोटल हाम्रो कम्पाउन्ड एमाउन्ट कति भयो त? फर्स्ट इयरमा 1,10,000 हैन र सेकेन्ड इयरको इन्ट्रेस्ट चाहिँ 11,000 लाई जोडेर टोटल कम्पाउन्ड एमाउन्ट कति भयो त 1,21,000। त हाम्रो टोटल कम्पाउन्ड एमाउन्ट चाहिँ हामी चाहिँ यति पाउँछ। मतलब इन्ट्रेस्ट माथि पनि के भयो त इन्ट्रेस्ट चार्ज भयो। यसलाई हामी के भन्छौँ कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ। सो अब हामीले चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको मतलब बुझिसक्यौँ र कम्पाउन्ड इन्ट्रेस्टलाई नै हामी इन्डाइरेक्टली चाहिँ फ्युचर भ्यालु पनि भन्न सक्छौँ। बट टाइम भ्यालु अफ मनीको टर्म्समा चाहिँ हामी फ्युचर भ्यालु कसरी निकाल्छौँ त? सो फ्युचर भ्यालु निकाल्ने फर्मुला भनेको के हो अरे प्रेजेन्ट भ्यालु इन्टु 1 प्लस आरको पावर एन है। अब आर भनेको के होला त रेट अफ इन्ट्रेस्ट होला, एन भनेको चाहिँ के हो त नम्बर अफ इयर हो है। र अर्को फर्मुला के हुनसक्छ भने पिभी प्रेजेन्ट भ्यालु इन्टु एफभिआइएफ हैन फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर हैन। अब यसलाई चाहिँ तपाईँ आर पनि लेख्न सक्नुहुन्छ, आई पनि लेख्न सक्नुहुन्छ, रेट अफ इन्ट्रेस्ट कमा नम्बर अफ इयर्स है। र फ्युचर भ्यालु कसरी निकाल्न सक्नुहुन्छ है। सो प्रेजेन्ट भ्यालु चाहिँ कसरी निकाल्न सक्नुहुन्छ हेर्नुहोस्। सो प्रेजेन्ट भ्यालु भने के हो त? अब यो फ्युचर भ्यालुको एफभी हैन फ्युचर भ्यालु भइ नै हाल्यो। अब यसलाई यहाँ चाहिँ तपाईँ के गरिदिनुहुन्छ डिभाइड गरिदिनु हुन्छ है। अथवा यसलाई अझ कसरी लेख्न सक्नुहुन्छ भने एफभी इन्टु पिबिआइएफ आई% रेट अफ इन्ट्रेस्ट कमा नम्बर अफ इयर। यसरी पनि तपाईँ प्रेजेन्ट भ्यालु चाहिँ निकाल्न सक्नुहुन्छ है। यो त भयो अर्डिनरी केसको लागि है। यो चाहिँ हाम्रो अर्डिनरी केसको लागि चाहिँ फर्मुलाहरू भयो, सिम्पल फर्मुलाहरू भयो है। अब सपोज अब यो चाहिँ फर्मुलाहरू कुन बेला काम लाग्छ? सपोज हामीले चाहिँ अब सेकेन्ड इयरमा चाहिँ हैन सेकेन्ड इयरमा चाहिँ टोटल एमाउन्ट कति भयो भनेर चाहिँ सेकेन्ड इयरको एमाउन्ट मात्र पत्ता लगाउनको लागि चाहिँ हामी यो वाला चाहिँ फर्मुला चाहिँ एप्लाई गर्ने गरेका छौँ है। र एउटा तपाईँ नोट के लेख्नुहोस् भने हैन नोट चाहिँ के लेख्नुहोस् भने while हैन while solving questions if question does not specify that cash flow are of beginning and भन्दा नि or end of year है we assume that to be at the end of the year हैन। यदि क्वेसन सोल्भ गर्दाखेरि चाहिँ हैन त्यहाँ चाहिँ बिगिनिङ अफ द इयर अथवा एन्ड अफ द इयर
मा चाहिँ यति क्यास फ्लो थियो यदि भनेको छैन भने हामीले जहिले पनि चाहिँ इन्ड अफ द इयर चाहिँ क्यास फ्लो भएको होला भनेर चाहिँ जहिले पनि बुझ्नु पर्छ है। सो अब चाहिँ हामी टाइमलाइन सिक्छौँ, टाइमलाइन बनाउन सिक्छौँ है। एउटा चाहिँ यसरी चाहिँ लाइन तान्दिनुस् है। अब यसलाई हामी टुडे बनाऊँ, यो चाहिँ अहिलेको कुरा हो, टुडे इयर 0 भइहाल्यो हैन। त्यसपछि चाहिँ यो यसलाई हामी इयर 1 मान्दियौँ अनि यसलाई के मान्दियौँ इयर 2 र इन्फिनिटीसँग भनौँ न, इन्फिनिटी चाहिँ योलाई चाहिँ हामी इन्फिनिटी मान्दियौँ है। अब यसलाई हामी के भन्छौँ भने यो पिरियडलाई हामी के भन्छौँ भने हैन, यो पिरियडलाई के भन्छौँ भने प्रेजेन्ट नाउ पनि भन्न सक्छौँ अथवा टुडे पनि भन्न सक्छौँ है। र यो पोइन्टलाई हामी अझ के भन्न सक्छौँ भने बिगिनिङ अफ फर्स्ट इयर पनि भन्छौँ है। योलाई चाहिँ हामी के भन्छौँ बिगिनिङ अफ फर्स्ट इयर पनि भन्छौँ है। त्यसै गरी यो अब यो पोइन्टलाई हामी के भन्छौँ, यो पोइन्टलाई के भन्छौँ हामी इन्ड अफ फर्स्ट इयर, के भन्छौँ इन्ड अफ फर्स्ट इयर। अनि यसलाई फेरि यही पोइन्टलाई हामी के भन्छौँ बिगिनिङ अफ सेकेन्ड इयर, यही पोइन्टलाई हामी के भन्न सक्छौँ बिगिनिङ अफ सेकेन्ड इयर। त्यसै गरी अब सेकेन्ड इयरको पनि त्यस्तै, यसलाई हामी के भन्छौँ इन्ड अफ के त इन्ड अफ के भन्छौँ सेकेन्ड इयर। अनि यही पोइन्टलाई हामी अझ के भन्न सक्छौँ बिगिनिङ अफ फर्स्ट इयर है। त अब इक्जाममा चाहिँ क्वेसन भन्न सक्छ बिगिनिङ अफ फर्स्ट इयर, इन्ड अफ फर्स्ट इयर, बिगिनिङ अफ सेकेन्ड इयर हैन। अब त्यो यदि क्वेसनमा भन्यो भने चाहिँ हामीले चाहिँ यो कन्सेप्टहरू चाहिँ हाम्रो दिमागमा चाहिँ हुनुपर्ने हुन्छ। इट इज भेरी इम्पोर्टेन्ट कन्सेप्ट है, यो कुरा चाहिँ बुझिराख्नु है, पछि हामीलाई काम लाग्छ। योभन्दा अगाडि चाहिँ हामीले जेनरल फर्मुला पढेको थियो हैन, जेनरल प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालुको फर्मुला पढेको थियो। अब त्यो फर्मुला के को लागि एप्लाई हुन्थ्यो, जुन बेला चाहिँ कुनै एउटा सर्टेन वर्षको लागि चाहिँ हामीले चाहिँ एमाउन्ट निकाल्नु पर्ने हुन्थ्यो। सेकेन्ड इयरमा चाहिँ सेकेन्ड इयरको इन्डमा चाहिँ एमाउन्ट कति भयो सेकेन्ड इयरको लागि, थर्ड इयरको इन्डमा चाहिँ थर्ड इयरको एमाउन्ट चाहिँ कति भयो। तर इन क्वेसन चाहिँ क्वेसनमा कहिलेकाहीँ के सोधिन्छ भने 5 वर्षपछि इन टोटल एमाउन्ट चाहिँ कति हुन्छ त। यदि त्यसरी क्वेसन सोध्यो भने हाम्रो दिमागमा के स्ट्राइक गर्नुपर्छ भने यो चाहिँ हाम्रो एन्युटी मेथड हो। र एन्युटी फर्मुलालाई चाहिँ दुईवटा भागमा डिभाइड गरिएको छ, प्रेजेन्ट भ्यालु एन्युटी, अर्को चाहिँ हाम्रो फ्युचर भ्यालु एन्युटी। र प्रेजेन्ट भ्यालु एन्युटीलाई पनि दुईवटा भागमा डिभाइड गरिएको छ, एउटा चाहिँ प्रेजेन्ट भ्यालु एन्युटी हैन रेगुलर भइहाल्यो, अर्को चाहिँ प्रेजेन्ट भ्यालु एन्युटी ड्यू है। त्यसै गरी यसको पनि फ्युचर भ्यालु एन्युटी रेगुलर, अर्को यसको फ्युचर भ्यालु एन्युटी है, फ्युचर भ्यालु एन्युटी के त ड्यू है। यसलाई पनि डिभाइड गरिएको छ। अब कुन बेला चाहिँ अब क्वेसनमा फ्युचर भ्यालु निकाल्ने हो कि प्रेजेन्ट भ्यालु निकाल्ने हो त्यो क्वेसनमा त भनिदिनै हाल्छ, तपाईँ पढेर बुझिहाल्नुहुन्छ। तर अब कुनमा चाहिँ रेगुलरवाला फर्मुला एप्लाई गर्ने र कुनमा चाहिँ डी वाला फर्मुला एप्लाई गर्ने, फेरि कुनमा चाहिँ फ्युचर भ्यालुको रेगुलरवाला फर्मुला एप्लाई गर्ने र कुनमा चाहिँ फ्युचर भ्यालुको एन्युटीवाला फर्मुला एप्लाई गर्ने। त्यसको लागि चाहिँ हामीले चाहिँ केही किवर्ड्सहरू थाहा हुनु पर्छ। यदि क्वेसनमा इन्ड अफ द पिरियड भन्दियो भने अनि यदि क्वेसनमा चाहिँ हामीले इन्ड अफ द पिरियड भन्दियो भने के बुझ्नु पर्यो भने रेगुलर निकाल्नु छ। के निकाल्नु छ? रेगुलर निकाल्नु छ। इफ बिगिनिङ अफ द पिरियड क्वेसनमा भन्यो भने बिगिनिङ अफ द पिरियड क्वेसनमा भनिदियो भने हामीले के बुझ्नु पर्यो भने के निकाल्नु छ? ड्यू निकाल्नु छ। अब क्वेसनलाई पढेर चाहिँ प्रेजेन्ट भ्यालु निकाल्ने कि फ्युचर भ्यालु निकाल्ने त्यो चाहिँ क्वेसनमा चाहिँ क्लियर भइ नै हाल्छ पढेपछि है। अब यिनीहरूको चाहिँ हामी एउटा एउटा चाहिँ गरेर चाहिँ फर्मुलाहरू पढ्छौँ है। सो अब हामी एन्युटीको फर्मुला पढ्छौँ। फ्युचर भ्यालु अफ एन्युटीको अब रेगुलरवाला फर्मुला के हो भने एनुअल क्यास फ्लो इन्टु फ्युचर भ्यालु एन्युटी फ्याक्टर रेट अफ इन्ट्रेस्ट कमा एन होइन। अर्को फर्मुला के हो भने P/I भनेको प्रिन्सिपल बाई इन्ट्रेस्ट होइन, बिग ब्र्याकेटमा 1 + I को पावर n - 1 क्लोज ब्र्याकेट। यो वाला फर्मुला हामी कुन बेला एप्लाई गर्छौँ? जुन बेला चाहिँ हरेक इयर चाहिँ सेम अमाउन्ट अफ क्यास फ्लो चाहिँ भइरहेको हुन्छ। फर्स्ट इयरमा 1 लाख भइरहेछ, सेकेन्ड इयरमा पनि 1 लाख भइरहेछ, थर्ड इयरमा पनि 1 लाख भइरहेछ भने त्यो केसमा चाहिँ हामी चाहिँ फ्युचर भ्यालु अफ एन्युटी मतलब रेगुलरवाला चाहिँ फर्मुला एप्लाई गर्छौँ। अर्को चाहिँ हाम्रो फर्मुला के रहेको छ भने फ्युचर भ्यालु अफ एन्युटी ड्यूवाला केस, त्यो वाला चाहिँ हामी कुन फर्मुला एप्लाई गर्छौँ भने एनुअल क्यास फ्लो इन्टु फ्युचर भ्यालु एन्युटी फ्याक्टर R, n इन्टु 1 + I होइन। यो कुन बेला फर्मुला एप्लाई गर्छौँ भने
जुन बेला चाहिँ डिफ्रेन्ट इयरमा चाहिँ डिफ्रेन्ट अमाउन्टको चाहिँ क्यास फ्लो हुन्छ। सपोज फर्स्ट इयरमा 1 लाख भइरहेछ, सेकेन्डमा 2 लाख भइरहेछ, थर्ड इयरमा 3 लाख भइरहेछ हो, त्यो बेला चाहिँ त्यो कन्डिसनमा चाहिँ हामी टी वाला फर्मुला एप्लाई गर्छौँ हैन। र यसको अर्को फर्मुला चाहिँ के हो अरे p/a हैन, ब्र्याकेटमा चाहिँ 1 + i को पावर n - 1 हैन इन्टु 1 + i है। अब चाहिँ हामी के पढ्छौँ प्रेजेन्ट भ्यालु अफ एन्युटी को फर्मुला पढ्छौँ। सो प्रेजेन्ट भ्यालु अफ एन्युटी को रेगुलर वाला फर्मुला के हो भने एनुअल क्यास फ्लो इन्टु फ्युचर भ्यालु एन्युटी प्रेजेन्ट भ्यालु एन्युटी फ्याक्टर रेट अफ इन्ट्रेस्ट कमा नम्बर अफ इयर्स। र यसको अर्को फर्मुला के हो भने पी हैन इन्टु 1 - 1/1 + i को पावर n है। अनि यो कुन बेला फर्मुला एप्लाई गर्ने अगाडि पनि मैले भनेको हो, जुन बेला चाहिँ इक्वल अमाउन्ट अफ क्यास फ्लो चाहिँ हरेक साल भइरहेछ। फर्स्ट इयरमा पनि 1 लाख भइरहेछ, सेकेन्ड इयरमा पनि 1 लाख भइरहेछ, थर्ड इयरमा पनि 1 लाख भइरहेछ। त्यसै गरी प्रेजेन्ट भ्यालु अफ एन्युटी यो डी वाला कुन बेला फर्मुला एप्लाई गर्ने जुन बेला चाहिँ डिफ्रेन्ट इयरमा चाहिँ डिफ्रेन्ट अमाउन्ट अफ मनी चाहिँ क्यास फ्लो भइरहेछ है। सो उसको फर्मुला के हो एनुअल क्यास फ्लो इन्टु फ्युचर प्रेजेन्ट भ्यालु एन्युटी फ्याक्टर रेट अफ इन्ट्रेस्ट कमा नम्बर अफ इयर्स इन्टु 1 + i। यसको अर्को फर्मुला के हो p/i इन्टु 1 + i को पावर n इन्टु 1 + i। सो यसरी चाहिँ हामी एन्युटीको फर्मुला चाहिँ एप्लाई गर्न सक्छौँ। र एन्युटीको फर्मुला अब एन्युटीको फर्मुला कुन बेला ड्यू लगाउने कुन बेला रेगुलर लगाउने त्यो चाहिँ मैले चाहिँ अघि नै बताइसकेको छु है। सो अब चाहिँ हाम्रो लास्ट टपिक के रहेको छ भने पर्पेचुइटी है। यो पर्पेचुइटी भने के हो त, अब यो चाहिँ के हुन्छ भने यसको चाहिँ मेच्युरिटी डेट हुँदैन के हैन, यो इन्फाइनाइट पिरियडको लागि हुन्छ हैन। सपोज अब हरेक साल भनौँ न यसको क्यास फ्लो पनि के हुन्छ त इभेन हुन्छ। हरेक साल 1 लाख छ भने हैन, फर्स्टमा 1 लाख छ भने हरेक साल के हुन्छ त 1 लाख नै हुन्छ, त्यो पनि इन्फाइनाइट पिरियडको लागि। अब त्यो बेला चाहिँ हामी चाहिँ प्रेजेन्ट भ्यालु पर्पेचुइटी कसरी निकाल्छौँ त, त्यो निकाल्ने फर्मुला के हो भने प्रिन्सिपल बाई इन्ट्रेस्ट है। अब चाहिँ पार्ट 2 भिडियोमा चाहिँ एक्जाममा आएको क्वेसनहरू चाहिँ हामी प्र्याक्टिस गर्नेछौँ। यदि तपाईहरुलाई चाहिँ मेरो भिडियो मन पर्यो भने लाइक तथा सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू।